इरफानसँग मेरो भेट 1984 भएको हो. हामीले 3 वर्ष 84 देखि 87 नेसनल स्कुल अफ ड्रामामा सँगै पढ्यौँ. राति अँध्यारो चक्कमन्न छ, मान्छेहरू कोही छैन. त्यो मान्छे छेउमा आयो अनि भाइ साहब टाइम क्या हुआ है भनेर सोध्यो क्या. इरफानले के भन्यो भने टाइम बहुत खराब है भाइ साहब, घर जाइयो. हरेक मान्छेको फरक फरक रुचि हुन्छ. कसैलाई फिक्सन मनपर्छ, कसैलाई के मनपर्छ, मलाई के मनपर्छ त्यो म आफूले पढ्ने हो. जेल परेपछि त्यो मान्छेले के गर्दो? सुसाइड है. सानो यो चल्ला पनि हुनसक्छ, हिँड्यो एक शब्द मात्रै. फेरि त्यो लहरमा चाहिँ सौगात, विपिन, दया तिनैजना पर्छन्. नाटक गर्ने भनेको समूहमै हो, एउटा समूह नभइकन त नाटक हुँदैन. त्यसैले सानसानो समूहहरू नै हुन्छन् नाटकमा. त यो संसारभरि नै त्यस्तै हो. यो भुँडी घटाउन सकिन हल्लिने त्यस्तो कहिलेकाहीँ भेटिन्छन् त्यस्तो मान्छेहरू पनि होइन. नाम न भन्दिनँ, तर यदि यो प्रोग्राम हेरिरहेछ भने बाबु बुझ्नै होस्. हेलो, नमस्ते एन्ड वेलकम गाइज एन्ड गर्ल्स. दिस इज मी शुभ आचार्य र तपाईँहरू हेर्दै हुनुहुन्छ आइरिस मिडिया प्रोडक्सनको सेलेब्स कनेक्सन. सेलेब कनेक्सनमा हामी यहाँहरूलाई रमाइलो मिठो कुराकानीको साथसाथै नयाँ सेलिब्रिटीसँग रमाइलो कुराकानी गर्नेछौँ. र आज मेरो साथमा नेपालको वरिष्ठ नाट्य कलाकार साथसाथै मेरो गुरु सुनिल पोखरेल सर. यहाँलाई कार्यक्रममा धेरै स्वागत छ. धन्यवाद शुभ. सो लकडाउन कस्तो भयो सरको? लकडाउनै जस्तो भयो, भनेको घरमा बस्यो, पढ्यो अथवा टिभी हेऱ्यो त्यही. खाना कतिको बनाउनुहुन्छ? मलाई पटक्कै केही बनाउन आउँदैन. अमलेट बनाउन आउँछ र कालो चिया बनाउन आउँछ. र रुचाउनु चाहिँ के हुन्छ खानालाई प्रायः जस्तो? नर्मल दाल भात तरकारी. जुन नाटकहरू गरिरहनु भएको छ अथवा खेलिसक्नु भएको ती मध्येमा आफूलाई मन परेको एउटा नाटक जुन चाहिँ फेरि पनि गरौँ जस्तो लागेको कुनै? थुप्रो छन् हौ. जात सोध्नु जोईको हुन्छ, त्यो चाहिँ अनुपरालको निर्देशन हो. त्यो एकचोटि रिपिट गर्न मन छ. अनि यो मार्क्स फर्किए पनि पुगेको छैन. र यदि हामीले हजुरलाई अब मुभीमा चाहिँ देख्नु परेमा कस्तो खालको क्यारेक्टरमा देख्न पाइन्छ होला? थाहा छैन, खासै मैले त्यति मुभी गरेको छैन. अब अहिले गरियो भने त यही अहिलेको अनुहार उमेर सुहाउँदो नै होला. सो कोरोनालाई चाहिँ कस्तो खालको प्रिकसन्सहरू लिनुभयो? म घरबाट निस्किनँ खासै. हजुर. अनि हल्का एक्सर्साइजहरू बिहान एकछिन मर्निङ वाक जाने होइन, अनि हल्का एक्सर्साइज, मेडिटेसन, प्राणायाम त्यही हो. त्यो बाहेक चाहिँ अरू अडियन्सलाई चाहिँ कसरी चाहिँ कोरोनाको लागि अलिकति सचेत हुनको लागि केही? त्यही नै हो, अलिकति आफू नै जोगिनुपर्छ होला होइन. मास्कको प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, भर काम नपरी बाहिर ननिस्किने, अलिअलि आफूलाई हल्का एक्सर्साइजहरू, फिजिकल एक्सर्साइजहरू पनि गरेको भने सायद हेल्प हुन्छ होला. यहाँहरू अहिले लाइभ पनि आइरहनु भएको छ, जस्तै अब मेन्स रुममा आउनुभयो, साथसाथै अरू केही लाइभहरूमा आउँदा कस्तो खालको क्वेसन्सहरू आउँछ र त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ? कस्तो खालको क्वेसनहरू आउँछ भनेर अब त्यो अनुमान गर्न सकिँदैन होइन. फरक फरक मान्छेहरूको आफ्नो किसिमको क्वेसनहरू हुन्छन्. म चाहिँ त्यसलाई इजिली लिन्छु, जे क्वेसन आउँछ. लागेको कुरो बोल्ने त हो नि होइन. हजुर. अहिले कुन किताब चाहिँ पढिरहनु भएको छ तपाईँ? अहिले चाहिँ म डन ब्राउनको एउटा फेरि रिपिट गरेर पढ्दैछु. के पोइन्ट भन्ने हो नाम. त्यो दुई तिनचोटि पढिसके पहिला फेरि त्यो काम नभए, किन यो बेला मैले गम्भीर किताबहरू पढिनँ. मैले एकदम हल्का थ्रिलरहरू यो किसिमको चिजहरू पढ्छु. र कसैलाई चाहिँ सजेस्ट गर्नु परेमा ल यो किताब चाहिँ तपाईँहरू पढ्नुहोस् है भन्नु परेमा कुन चाहिँ? त्यो भन्नुबाट बेकार काम हो. किन थाहा छ, हरेक मान्छेको फरक फरक रुचि हुन्छ. कसैलाई फिक्सन मनपर्छ, कसैलाई के मनपर्छ, मलाई के मनपर्छ त्यो म आफूले पढ्ने हो. अनि यो पढ्नुहोस् भनेर सिफारिस गर्नुको कुनै औचित्य देख्दिनँ म. ओके. सो अब आउने कुनै नाटकहरूमा केहीमा इन्भल्भ भइरहनु? त्यो चाहिँ अब यो लकडाउनले अब अरू केही काम छैन, सोच्ने त हो नि. अनि केही योजनाहरू चाहिँ छन्.
सो अब चाहिँ हामी फर्स्ट सेगमेन्ट रहेको छ जुन चाहिँ डम्प शरीर सो डम्प शरीरमा चाहिँ हाम्रो मुभी अथवा गानाको नाम हुन्छ सो मुभी हो भने मुभी भनिदिनु पऱ्यो गाना हो भने गाना र त्यसमा चाहिँ एक्ट गर्नु पऱ्यो तपाईँले म ग्यास गर्छु म एक्ट गर्छु हजुरले ग्यास गर्नुहुन्छ बोल्न पाइएन बोल्न नपाए एक शब्दको मुभी सानो यो चल्ला पनि हुनसक्छ हिँड्यो एक शब्द मात्र फेरि यात्रा होइन जाँतो नाङ्लो सेलरोटी सेल एक शब्द सेल अनि यो त सेलै भएको नि अनि यता हिँडेको कुरा थियो होइन अघि तिमीले त्यो चाहिँ त्यो त्यो नगर यही ठिक छ यस्तो ठुलो भाँडा भाइटिका तिहार खानेकुरा खानेकुरा त सेल सेलसँग अर्को के अर्सा अनर्सा एक शब्द लु सकिनँ मैले अनमोल केसीको फिल्म हेरेकै छैन सेल चाहिँ यस्तो एक ग्राउन्ड जिलेबी जेरी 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 हो टम एन्ड जेरीलाई म चाहिँ मुसाको त्यो देखाउनु लाग्थेँ तर ल ए त्यहाँसम्म पुग्दैन थियो अब हजुरको पालि मेरो पालि होइन मुभी होइन कति शब्द दुई शब्द घर पहाड चित्र लभ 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 डायरी लभ लभ स्टेसन स्टेसनको नेपाली पनि खोज न लभ लभलाई नेपालीमा के भन्छ माया अझै अर्को शब्द प्रेम प्रेम किताब पत्र प्रेम यस्तो क्यालेन्डर जस्तै प्रेम क्यालेन्डर के जस्तै हो नेपाली तर प्रेम क्यालेन्डर कथा प्रेम पत्र प्रेम पात्र छेउछाउ पुग्दैछौ प्रेम पत्रिक प्रेम पात्र पत् के भएन रातिको उल्टो के हो बिहानी पिएम एएम जस्तो जस्तो राति अँध्यारो हुन्छ नि उज्यालो प्रेम कथा प्रेम के हुनसक्छ त मान्छेको नाम पनि हुनसक्छ त्यो थुप्रो मनाउँछौँ नि हामी हौ के जाति भनेर पर्व प्रेम के हुनसक्छ त प्रेम संविधानको पनि मनाउँछौँ हामी दिवस प्रेम दिवस कहिले नसुनेको गीत आउने होला दुई शब्द पहिलो बच्चा केटाकेटी बच्चा होइन माया थप थपाउनु आशीर्वाद कसरी भन्ने हो ल सेकेन्ड वर्ड ल झ्याल महिला केटी केटी सानो बच्चा तपाईँको चाहिँ छोरी छोरा श्रीमती सानो अझै अझै नातको त आफ्नै नातको त कि नातिनी छोरी दाजुभाइतिरको भतिजी भतिजा भतिजी लु सकिनँ हाफेँ मैले बहिनी झ्यालेमा गाना तिन शब्द पिलर यस्तै रेलिङ कपबोर्ड बाइक यसो के घोडा हत्कडी जेल जेल जेलै परे जेल तेस्रो है अब
त्यसो शब्द यस्तो मैले गर्न सकिनँ त्यो यसको अरू केही भेटिनँ मैले यस्तो जेल परेपछि त्यो मान्छेले के गर्दो सुसाइड एक केही पनि गर्दैन वाक्क लगाएर वाक्क वाक्क व्यर्थ कसैले तिमीलाई झापड हिर्कायो फर्काउन मन लागेन भने तिमी के गर्छौ चुपचाप बसेर त्यसैको अर्को शब्द खोज त मौन चुपचाप बस्ने जस्तै हो तर अर्को शब्द छ खै आएन मलाई ल जेल पनि सहुला ओके सो त्यो सहित हाम्रो यो सेगमेन्ट सक्यो सो अब चाहिँ कुरालाई अलिकति अघि बढाउँदाखेरि इरफान खान हजुरको साथी थियो जो उहाँ बित्नुभयो सो कस्तो खालको कनेक्सन थियो र कस्तो केही शब्द भनिदिनु थियो इरफानसँग मेरो भेट 1984 भएको हामीले 3 वर्ष 84 to 87 नेसनल स्कुल अफ ड्रामामा सँगै पढ्यौँ एउटै होस्टलमा बसेर अनि त्यो 20 सानो ग्रुप होइन जम्मा 20 3 वर्षसम्म रात दिन अब त्योसँगै र हामीहरू चाहिँ अब त्यो ट्युनिङ मिल्यो एकअर्कामा भनौँ न हामी नजिकको साथी भयौँ हामी 4 समूह थियो एउटा त्यो 20 पनि 4 छुट्टै समूह अरे त्यो मिल्ने साथी हो उहाँसँग एउटा घटेको घटना जुन चाहिँ रमाइलो पनि थियो र एउटा चाहिँ मैले त्यसको नबिर्सिने त्यसको सेन्स अफ ह्युमर एकदमै राम्रो कि बाहिर मान्छे नपत्याउँदो तरिकाले हँसाउने कि त्यो आइरनीको सेन्स पनि एकदमै पावरफुल यो 84 होला इन्दिरा गान्धीको हत्या भएको बेलामा अनि त्यो एक किसिमले अघोषित कर्फ्यू नै जस्तो थियो दिल्लीमा हामी त्यो बेला म त्यहीँ पढ्थेँ अनि एक दिन राति हामी चिया खान निस्क्यौँ कि अलि पर कर्नरको एउटा चिया पसल चाहिँ त्यो बाहिर ढोका लगाएर भित्रभित्रबाट दिन्थ्यो अनि चिया खान गएको एउटा मान्छे हतार हतार अब त्यो घर जाने मान्छे होला घर गइरहेको राति अँध्यारो चक्कमन्न छ मान्छेहरू कोही छैन त्यो मान्छे छेउमा आयो अनि भाइ साहब टाइम क्या हुआ है भनेर सोध्यो क्या इरफानले के भन्यो भने टाइम बहुत खराब है भाइ साहब घर जाइ त्यसमा घडी थिएन त्यो चाहिँ म कहिले बिर्सिन्न सो त्यो बाहेक भर्खर रिसेन्टली हाम्रो सुशान्त जुन इन्डियाको उसले चाहिँ कमिट सुसाइड चाहिँ कमिट गरेछ सो अब त्यस्तो धेरैजना छन् नेपालमा पनि कलाकारहरू सो उनीहरूलाई कसरी चाहिँ बुस्ट गर्नलाई अथवा मोटिभेट भइरहनलाई चाहिँ के गर्नुपर्छ होला होइन जीवनमा अब अप्ठ्यारा क्षणहरू हरेकको मान्छेको जीवनमा आउँछन् होइन त्यो मेरोमा चाहिँ नआओस् भनेर साध्य हुँदैन हामीले अब कतिपय बेला पनि डिप्रेसन एन्जाइटी सबै भोगेर आउनुपर्ने हुनसक्छ त्यतिमै चाहिँ मतलब भोलिको उज्यालो पनि सम्झिने हो कि एकछिन अँध्यारो छ लाइफमा भने सधैँभरि त रात हुँदैन नि बिहान त हुन्छ नि त्यसरी सम्झिनुपर्छ होला जस्तो लाग्छ मलाई त्यो कुनै एउटा भावावेशमा आएर एउटा क्षणमा मान्छेले डिसिजन गरिहाल्छ सकिहाल्छ होइन त्यो एकैछिनको डिसिजनलाई लम्ब्याउन सकियो भने चाहिँ अलि एकछिन पछि भन्यो भने सायद फर्किन्छ कि मान्छे त्यस्तो लाग्छ मलाई चाहिँ किन हामी हरेकको जीवनमा यस्तो क्षणहरू आउँछन् हो ओके सो अब चाहिँ हामी ऱ्यापिड फायरतर्फ जाउँ ऱ्यापिड फायरमा चाहिँ म फटाफट क्वेसनहरू गर्छु मैले नसोची जवाब दिनु नसोची भने सोच्ने ल सुनिल पोखरेलको टुथ ब्रसको रङ कुन कलरको छ कालोमा निलो अहिले ओके तपाईँको प्रेरणाको स्रोत धेरै छन् सुनिल पोखरेल कलाकार राम्रो कि श्रीमान राम्रो कलाकारै राम्रो होला यदि तपाईँले ट्राभल गर्नु परेमा कुन चाहिँ साधन प्रयोग गर्नुहुन्छ हिँड्नै प्रयोग गर्नुहुन्छ कि गाडी म बाइल्यान्ड ट्राभल गर्छु प्लेन चढ्न मन पर्दैन ओके यदि यहाँले आफू भोलिपल्ट उठ्दा चाहिँ महिला भएको पाउनुभयो भने कस्तो तपाईँको रियाक्सन के हुन्थ्यो होला म सबभन्दा पहिला चाहिँ सम्भवतः महिलाको आँखाले दुनियाँलाई कसरी हेरिन्छ त्यो टिपेर राख्छु यहाँ धेरै नै देशहरू घुमिसक्नु भयो सो सबसे मन परेको यो देश चाहिँ फेरि घुम्न पाऊँ जस्तो लागेको कुन होला नर्वे ओके सो यदि यहाँले नाटकमा फेरि कोही कलाकारसँग नाट्य कलाकार होइन कलाकारसँग चाहिँ खेल्नु परेमा कोसँग चाहिँ रुचाउनुहुन्छ त्यस्तो हुँदाखेरि निसाजी
सो ये फेसबुकहरू अथवा इन्स्टाग्रामहरू अहिले के सोसियल मिडियाजहरू चाहिँ कतिको चलाउनुहुन्छ? म फेसबुक चाहिँ कहिलेकाहीँ चलाउँछु, अरू त केही पनि चलाउँदिनँ। ओके, सो यहाँलाई नाटक क्षेत्रको चाहिँ आफूलाई मनपर्ने तिनजनाकै जसलाई चाहिँ रेट आफूले गरिदिनु पऱ्यो, रेट नभनौँ मनपर्ने मान्छेहरू नाटकमा अनुप बराल, खगेन्द्र लामिछाने, अब एकजना होइन, अरू यो त्यो लहरमा चाहिँ सौगात, विपिन, दया तिनैजना पर्छन्। त्योबाट हाम्रो ऱ्यापिड फायर सक्यो, खासै रमाइलो भइरहेछ है, कस्तो भइरहेछ हजुर? ठिक छ। ओके, सो त्यो बाहेक चाहिँ अब धेरै नै सिकाइसक्नु भयो विद्यार्थीहरूलाई, होइन आफू पनि सिक्दै पनि हुनुहुन्छ, धेरै सिकाउनु पनि हुन्छ। त्यत्तै विद्यार्थीहरूमध्ये कोही कोही चाहिँ एकदमै सक्दै नसक्ने पनि हुन्छ, नाटकै गर्न नसक्ने, अब एक्टिङ तर म गर्छु नै एक्टिङ भनेर आएकोहरूलाई चाहिँ कसरी चाहिँ तपाईँ बुस्ट गर्नुहुन्छ? उनीहरूलाई छुट्टै म त्यस्तै विशेष केही गर्दिनँ, तर त्यो बिस्तारै दुई चार दिनपछि ऊ आफैले रियलाइज गर्न थाल्छ क्या, खासमा अरूले गरेको देखेर। अनि आफूले पनि मैले मेरो क्लासमा सबभन्दा पहिला त आफूलाई चिन भन्छु, मेरो तरिका त्यो हो होइन। अनि बिस्तारै उसले आफैले रियलाइज गर्छ र ऊ साइड लाग्छ प्रायः चाहिँ। सो गुरुकुलबाट कति स्टुडेन्ट्सहरू आइसकेपछि अहिले धेरैजना चाहिँ प्रायः जस्तो मुभी इन्डस्ट्रीतिर छ, सो उनीहरूलाई साँच्चै के नाटकतिर इन्ट्रेस्ट नभएर मुभीतिर गएको हो कि? म त्यस्तो लाग्दैन, उनीहरूले पनि भ्याएको बेला त नाटकहरू गरिरहेकै छन्। अनि अहिले पनि भन्छन् लो न यतिखेर खाली छ गरौँ केही, त्यो नाटकमा इन्ट्रेस्ट नभएर होइन, तर त्यो पनि त एउटा ठुलो माध्यम हो नि त, मास मिडिया हो होइन, पपुलारिटी त्यहाँबाट पाइन्छ, पैसा पनि पाइन्छ, सर्भाइभ त गर्नु पऱ्यो नि मान्छेले, ठिकै हो। ओके, सो ल यदि तपाईँले कोही व्यक्तिको नाम, अब नाम त तोकेर भन्नुहुन्न होला त्यही पनि होइन, सो त्यस्तो व्यक्ति पनि भेट्नुभयो होला जो चाहिँ अब जति गरे नि हुँदै नहुने होइन, तर मलाई चाहिँ बन्नु नै छ कलाकार भन्ने जस्तो त्यस्तो व्यक्ति पनि थियो? त्यस्तो कहिलेकाहीँ भेटिन्छन् त्यस्तो मान्छेहरू पनि होइन, नाम न भन्दिनँ, तर यदि यो प्रोग्राम हेरिरहेछ भने बाबु बुझ नै होस्। ओके, सो त्यो बाहेक चाहिँ अरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, अब एक्टिङमै भन्ने बित्तिकै सिधै उनीहरूले काम पाइ त हाल्दैन, नेपालमा पनि अब नेपोटिजम जहाँ पनि हुन्छ, सो त्यस्तोलाई हटाउन चाहिँ कसरी आफूले चाहिँ कसरी गर्न सकिन्छ? थाहा छैन, फिल्मको बारेमा म भन्न सक्दिनँ है, मेरो विषय परेन। थिएटरमा चाहिँ परिवारहरू इन्भल्भ हुन्छ, त्यो पहिला के थियो भने महिलाहरू खेल्न आउँदैन थियो नि त, अनि आफ्नै परिवारको महिलाहरूलाई लिएर आउनु पर्थ्यो खेल्नलाई, अनि त्यो कारणले पनि एक किसिमले त्यो जस्तो अब तिमीले हेऱ्यौ भने धेरैजना कलाकारहरू श्रीमान श्रीमती नै कलाकार छन्। अब त्यसलाई ग्रुपिजम भन्ने के भन्ने थाहा छैन मलाई है, तर दुवैजनासँगै काम गरिरह हुन्छन्, किनभने अब सङ्गत त्यसै गरी बिस्तारै आपसमा सम्बन्ध बनेर बिहा भएको हुन्छ होइन, त्यो कारणले अब अनि फेरि नाटक गर्ने भनेको समूहमै हो, एउटा समूह नभइकन त नाटक हुँदैन, त्यसैले सानसानो समूहहरू नै हुन्छन् नाटकमा, त यो संसारभरि नै त्यस्तै हो। कतिजनालाई चाहिँ अब थिएटर सिक्न मन होला, सो उहाँहरूले चाहिँ के गर्दा कसरी बेटर हुन्छ होला, कसरी कन्ट्याक्ट गर्न सकिन्छ तपाईँलाई? कन्ट्याक्ट त अब मेरो फोन छ, फेसबुक छ होइन, त्यसैमा सम्पर्क गर्ने हो। अब मैले ट्युसन पढाउने त कुरा आउँदैन, कोचिङ पढाउने कुरा आउँदैन, अहिले म त्यो दरबार मार्गमा माला आर्ट सेकेन्डरीमा पढाइरहेको छु, त्यहाँ उनीहरूको वेबसाइट छ होइन, त्यहाँ सम्पर्क गर्दाखेरि हुन्छ। ल अब चाहिँ अब हामी विस्पर च्यालेन्जतर्फ बढिरहेको छौँ, विस्पर च्यालेन्जमा चाहिँ यसमा के लेखिएको हुन्छ, सो यो चाहिँ हजुरले पढ्छ अथवा म पढ्छु, त्यसको बाहेक अपोजिटले चाहिँ हेडफोन लगाइदिन्छ, त्यसमा गाना बजिरहेको हुन्छ, अनि गेस गर्नु पऱ्यो तपाईँले चाहिँ यो गदाले के बोलिरहेछ भनेर। रेडी? ल रेडी सर। कहिले प्याज, कहिले लसुन, कहिले बेसार, असिना होइन यो फेसबुक हो कि तरकारी बजार, असिना पर्यो अनि के भयो, फेरि सुन, कहिले प्याज, अहिले, कहिले प्याज, कहिले लसुन, केही बुझेन मैले, कहिले प्याज गरिमा कहिले लसुन, कहिले बेसार, होइन कि फेसबुक हो कि तरकारी बजार, गरिमाले फेसबुक चलाए, एउटा चाहिँ मिल्यो फेसबुक, फेसबुक कहिले
अहिले कहिले क हा क क ग कहिले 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 प्याज बिया प्याज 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 कहिले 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 सुरु कहिले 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 लसुन रसु रस लसुन लसुन रस प्याज लसुन प्याज लसुन लसुन कहिले बेसार प्याज लसुन कहिले बेसार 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 होइन यो फेसबुक हो कि फेसबुक हो कि को तरकारी बजार बेस तस्बिर तस्बिर कहिले प्याज कहिले लसुन कहिले बेसार होइन यो फेसबुक हो कि तरकारी बजार चाहेको भए चाखेको भए मोही भए भए बरु बरु भन्छु गर्लफ्रेन्ड गर्लफ्रेन्ड कल ब्रेक बनाउन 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 सक्थे सक्थे होला चाहेको भए गर्लफ्रेन्ड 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 अँगालो गर्लफ्रेन्ड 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 बनाउन सक्थे होला होला तर तर यो यो भुँडी भुँडी घटाउन सकिन हल हल्लिने घटाउन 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 सकिन सकिन देश बनाउने सारा युवा खाडी बनाउँदैछन् बुढाखाडाले मेरो देश कबाडी बनाउँदैछन् हो बडा गाह्रो ट्याक्स देश त्यस देश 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 बनाउने बनाउने सारा युवा सारा युवा रुम युवा रुमाल सारा युवा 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 खाडी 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 बनाउँदैछन् दुबई कतार लगभग खाडी बनाउँदैछन् बुढा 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 बुढी बुढा खाडाले बुढा बुढीलाई ले ले मेरो मेरो देश देश कबाडी बनाउँदैछन् अमान क त क र क बा कमाल बा क बा डी कबाडी कबाडी सुख होस् सुख दुख सुख सुख होस् या दुख सुखको सुख होस् या दुख सुख होस् या चिन्ता होस् दुख दुख होस् सुख होस् या दुख सुख होस् या दुख होस् जिन्दगी जिउनै पर्छ जिन्दगी जिन्दगी चित्त जिन्दगी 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 सुख हो कि दुख होस् जिन्दगी जिउनै पर्छ चित्त बुझाउनु पर्छ जिन्दगी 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 जिउनै पर्छ जिन्दगी जिउनै पर्छ गयो जिउनै पर्छ बिताउनु पर्छ ल जाडो जाडो सानो जाडो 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 होस् या गर्मी जाडो होस् या गर्मी होस् चिया त पिउनै पर्छ चिया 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 खानुपर्छ चिया त पिउनै पर्छ चिया थपी थपी खानुपर्छ सुख होस् या दुःख जिन्दगी जिउनै पर्छ जाडो होस् या गर्मी चिया त पिउनै पर्छ लगभग सो अब हामी अन्तिमतर्फ आइसकेको छौँ सो एन्डमा चाहिँ हामी हाम्रो गेस्ट जो जो आउनुहुन्छ उहाँलाई चाहिँ एउटा किताबमा चाहिँ केही आफ्नो एक शब्द र आफ्नो अटोग्राफ चाहिँ लेख्दिनु सो यो चाहिँ हाम्रो गेस्टहरू जो जो आउनुहुन्छ सो उहाँले चाहिँ यहाँ आफ्नो केही आफ्नो जे कस्तो लाग्यो सो भनेर लेख्नु भएको छ यहाँ चाहिँ हजुरको केही शब्द र एउटा अटोग्राफ पनि ल मजा आयो ल यो रहेको छ हेर्न सक्नुहुन्छ सो यस सो यति भन्दै आज हामी कार्यक्रम अब एन्ड गर्छौँ सो थ्याङ्क यू सो मच आइदिएकोमा र धेरै एकै अब एन्ड गर्नु अघि केही शब्द भन्दैछु त्यही हो काल बेला खराब छ स्वस्थ हुनुहोस् बचेर बस्नुहोस् आफ्नो सुरक्षा आफै गर्नुहोस् हस् थ्याङ्क यू सो मच अल राइट सो द्याट वाज आजको सेलेब कनेक्सन रमाइलो कुराकानी भयो साथसाथै गेम पनि खेल्यौँ अपडेट रहनु होला कमेन्ट सेक्सनमा डेफिनेटली पनि कमेन्टमा चाहिँ कस्तो लाग्यो आफ्नो सुझावहरू डेफिनेटली छोड्न सक्नुहुन्छ यति भन्दै आजको लागि दिस इज मी शुभ आचार्य साइनिङ अफ बाई बाई